माइती घरमा शिक्षकहरूको रिले अनसन। महन्त ठाकुरले दायर गरेको रिटमा आजबाट सुनवाई हुँदै। 165 चेपाङ बालबालिका पाल्दै र पढाइँदै। बुटवलमा अस्वस्थकर मासु बिक्री गरेको भेटियो। भन्सार छरेर ल्याउँदै गरिएको ठूलो परिमाणको चिनी सहितको मिनी ट्रक बरामद। 3 हाइड्रो कम्पनीलाई आइपिओ निष्कासन गर्न बोर्डको अनुमति। सुनको मूल्यमा नयाँ रेकर्ड कायम। कमला नदीको कटान नियन्त्रणका लागि दीर्घकालीन योजना बनाइने। कालीगण्डकीमा पौडी खेल्न गएका 2 बालक बेपत्ता। धनुषामा सर्वहारी दुर्घटनामा 1 को मृत्यु 5 घाइते। बजेट अभावले धवलागिरी अस्पतालको एनआइसियु अलपत्र। पर्यटकीय गन्तव्य बन्दै सिन्ती झरना। अलमुताइरीको राजीनामाबारे छलफल गर्न आज एन्फा कार्य समिति बैठक। तोकिएको मितिमा कर तिर्न नसक्ने 20 ठूला कम्पनीको सूची काठमाडौँ महानगरले सार्वजनिक गरेको छ। कोरोनाबाट ज्यान गुमाएका परिवारलाई राहत। डिस होम फाइबरनेट सेवा जनकपुरमा विस्तार। थप 1.5 करोड खोप किन्दै गरेको स्वास्थ्य राज्य मन्त्रीको दावी। सिडनीमा लकडाउन कार्यान्वयन गर्न सेना परिचालन। अब सुरु गरौं समाचार विस्तारमा। शिक्षकलाई कोभिड खोप उपलब्ध गराउनु पर्ने लगायतका माग राख्दै देशभरका शिक्षक आन्दोलित भएका छन्। काठमाडौँको माइती घरमा शुक्रबारदेखि उनीहरू आन्दोलित भएका हुन्। उनीहरूले 24 सूत्रीय माग राख्दै माइती घरमा रिले अनसन थालेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा एकीकृत अखिल नेपाल शिक्षक संगठन, नेपाल शिक्षक संघ, नेपाल शिक्षक संगठन लगायतका संघ संस्था पनि आन्दोलित छन्। उनीहरूसँगै प्रदेश र स्थानीय तहमा पनि शिक्षकले आन्दोलन थालेका छन्। जनता समाजवादी पार्टी नेपालको अध्यक्षका हैसियतमा महन्त ठाकुरले दायर गरेको रिट निवेदनमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र डाक्टर कुमार चुडालको संयुक्त इजलासमा सुनवाई हुन लागेको हो। सर्वोच्च अदालतले शुक्रबारका लागि उक्त रिट निवेदन न्यायाधीशद्वय खतिवडा र चुडालका संयुक्त इजलासमा पेशी तोकेको हो। गत सोमबार निर्वाचन आयोगमा महन्त पक्षको कमजोर उपस्थितिपछि जसपाको उपेन्द्र यादव पक्षले आधिकारिकता पाएपछि त्यससँगै महन्तले मंगलबार सर्वोच्चमा रिट दायर गरेका थिए। शिक्षा दीक्षा र पालन पोषण महँगो हुँदै गएपछि धेरैले 1 वा 2 सन्तान मात्रै जन्माउन थालेका छन्। बालबालिकालाई हुर्काउन, बढाउन र पढाउन निकै खर्चिलो हुँदै गएको छ। यस्तो परिवेशमा पनि यहाँ एक व्यक्तिले चेपाङ समुदायका 165 बालबालिकालाई पाल्दै र पढाउँदै गरिरहेका छन्। रत्ननगर नगरपालिका 13 सुब्बाचोक निवासी केपी किरण शर्माले सोही नगरपालिकाका वडा नम्बर 11 मंगलपुरमा गाममेसी चेपाङ संरक्षण केन्द्र खोलेर बालबालिकालाई पालन पोषण र पढाउँदै आएका छन्। चितवन, धादिङ र मकवानपुरका ग्रामीण क्षेत्रमा बसोबास गर्ने अति विपन्न चेपाङ समुदायका बालबालिकालाई केन्द्र खोलेर उनले संरक्षकत्व दिँदै आएका हुन्। गोर्खाको गण्डकी गाउँपालिका 5 मा विक्रम सम्वत 2028 साउन 11 गते जन्मिएका शर्माको बाल्यकालदेखि यहाँसम्मको यात्राको बारेमा निकै नै रोचक उनको यात्रासँग सम्बन्धित कहानीका लागि हामीले एउटा विशेष भिडियो प्रस्तुत गर्नेछौँ। अहिलेलाई अर्को समाचारतर्फ। बुटवलमा अस्वस्थकर मासु बिक्री हुने गरेको पाइएको छ। बुटवल उपमहानगरपालिका उपप्रमुख तथा अनुगमन समितिका संयोजक गुमादेवी आचार्यको नेतृत्वमा गरिएको बजार अनुगमनका क्रममा कतिपय पसलमा अस्वस्थकर र सडेको मासु बिक्रीका लागि राखिएको पाइएको हो। पशु चिकित्सक, उपभोक्ता अधिकार कर्मी, उद्योगी व्यावसायिक संघ संस्थाका प्रमुख तथा प्रतिनिधि सम्मिलित अनुगमन समितिले बिहिबार यहाँका विभिन्न मासु पसलमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा कतिपय पसलमा सडेको अवस्थामा पाइएका माछा मासु तथा मासुजन्य पदार्थ नष्ट गरिएको अनुगमन समितिका संयोजक आचार्यले जानकारी दिए। अनुगमनका क्रममा बुटवल 6 स्थित बाबा फ्रेस हाउस, सोही वडाको ताहिर मासु पसल, बुटवलकै नेपालगञ्ज रोड स्थित सद्दाम मासु पसल र कुरेसी मासु पसल लगायतका पसलबाट 80 किलो बराबरको सडेको अस्वस्थकर अवस्थाको माछा मासु नियन्त्रणमा लिएर नष्ट गरिएको उनले बताए। बेदकोट नगरपालिका 10 दैजी बेलडाँडी सडक खण्डबाट प्रहरीले बिहिबार साँझ अवैध रूपमा मिनी ट्रकमा ल्याउँदै गरेको ठूलो परिमाणको चिनी बरामद गरेको छ। चोरी पैठारी गरी ट्रकमा चिनी ओसार पसार भइरहेको सूचनाका आधारमा सुदूरपश्चिम प्रदेश प्रहरी अनुसन्धान समूह आरआईटी र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरीको संयुक्त टोलीले चिनी सहितको ट्रक बरामद गरेको हो।
नेपाल धितोपत्र बोर्डले 3 जलविद्युत कम्पनीलाई सर्वसाधारणको लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। बोर्डले न्यादी हाइड्रो पावर कम्पनी, साहस ऊर्जा र बुद्धभूमि नेपाल हाइड्रो पावरलाई आइपिओ निष्कासन गर्न अनुमति दिएको हो। न्यादी हाइड्रो पावरलाई आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि जारी पुँजीको 27% अर्थात् 40 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न बोर्डले अनुमति दिएको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्रीकर्ता ग्लोबल आइएमई क्यापिटल रहेको छ भने सेयर प्रत्याभूतकर्तामा नागरिक लगानी कोषलाई नियुक्त गरिसकेको छ। त्यस्तै बुद्धभूमि नेपाल हाइड्रो पावरलाई पनि आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणका लागि गरी कुल 12 करोड रुपैयाँ बराबरको 12 लाख किता सेयर साधारण सेयर निष्कासन गर्न अनुमति दिएको हो। त्यसमध्ये 4 लाख किता सेयर आयोजना प्रभावित नुवाकोट जिल्लामा का बासिन्दालाई निष्कासन गरिनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा यसअघि नै सिभिल क्यापिटल नियुक्त भइसकेको छ। यसैगरी साहस ऊर्जा लिमिटेडलाई पनि बोर्डले 1 अर्ब 5 करोड रुपैयाँ बराबरको 1 करोड 5 लाख किता सेयर निष्कासनको लागि अनुमति दिएको छ। त्यसमध्ये 35 करोड स्थानीय बासिन्दालाई र 70 करोड सामूहिक लगानी कोष कर्मचारी र सर्वसाधारणको लागि छुट्याइएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ भने धितोपत्र प्रत्याभूतिकर्ता नागरिक लगानी कोष रहेको छ। निरन्तरको वर्षासँगै कमला नदीमा पानीको बहाव बढ्न गई धनुषा किरतपुर कटान हुन थालेपछि जनप्रतिनिधिले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषालको ध्यान आकर्षण गराएका छन्। त्यसलगत्तै मन्त्री भुषालले जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मधुकर प्रसाद राजभण्डारीलाई निरीक्षण गर्न पठाई विभागको आपतकालीन कोषबाट रु 50 लाख निकासा गरी नदीको कटान रोक्न निर्देशन दिएका छन्। तत्काल काम सुरु भयो तर निरन्तर कटान नरोकिएको खबर आएसँगै मन्त्री भुषालले बिहिबार स्थलगत निरीक्षण पनि गरेकी छन्। मन्त्रालयका सिँचाइ सचिव मणिराम गेलाल र विभागका महानिर्देशक राजभण्डारी सहित धनुषाको सबैला नगरको ढोल बज्जा पुगेका मन्त्री भुषालले निरीक्षणपछि पहाडमा भूक्षय गएको र त्यहाँबाट बगेर आएको गेग्रान थुप्रिँदा जमिनको सतह माथि उठेको बताए। मन्त्री भुषालले तत्काल अन द स्पट आपतकालीन रूपमा कटान रोक्ने र दीर्घकालीन समाधानका लागि सिन्धुली, धनुषा र सिराहा जिल्लालाई ध्यान पुर्याएर गुरु योजना बनाउने बताए। बजेट अभावले धवलागिरी अस्पतालमा निर्माण सुरु भएको शिशु सघन उपचार कक्ष अलपत्र परेको छ। जन्मेदेखि 4 सातासम्म बालबालिकाका लागि स्थापना गर्न थालिएको शिशु सघन उपचार कक्ष एनआइसियु निर्माणले बजेट अभावका कारण गति लिन नसकेको हो। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले गत आर्थिक वर्षमा उक्त कक्ष निर्माणका लागि रु 60 लाख उपलब्ध गराएको थियो। रु 3 करोडको आश्वासन पाएको अस्पतालले उक्त कक्ष निर्माणको काम थालेको थियो। विनियोजित बजेटले एनआइसियुका लागि आवश्यक उपकरण लगायतका व्यवस्थापन अपुग भएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेलले बताए। हामी अत्यावश्यक परेमा अहिलेसम्म निर्माण भएको संरचनाबाट उपचार गरिरहेका छौँ, तर आवश्यक सबै पूर्वाधार र उपकरण तयार गर्न बजेटको अभाव छ, पोखरेलले भने। छिमेकी जिल्लाका अस्पतालले रु 3 करोड पाउँदा धवलागिरीले रु 60 लाख मात्रै पाएको विषयमा खोजी भइरहेको छ। कुनै समय सिफारिस केन्द्रका रूपमा परिचित धवलागिरी अस्पतालले बागलुङमा 2 वर्ष यता संरचना र जनशक्तिको प्रयोग गरेर सेवा दिने अस्पतालका रूपमा विकास गरिरहेको छ। 1 वर्ष अघि यस अस्पतालमा 3 शय्याको सघन उपचार कक्ष व्यवस्थापना भएको थियो। अस्पतालमा तत्काल एनआइसियु स्थापना भए नवजात शिशुको सुरक्षित उपचार हुने भएकाले काठमाडौँ तथा पोखरा धाइरहनु पर्ने बाध्यता अन्त्य हुने अस्पताल विकास समितिका अध्यक्ष केबी राणा बताउँछन्। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले कोरोना विरुद्ध 1.5 करोड खोप खरिद गर्न लागेको बताएका छन्। उनले खोप खरिद तथा व्यवस्थापन आफ्नो प्राथमिकतामा रहेको भन्दै सरकार तेस्रो लहरको तयारीमा जुटिसकेको बताएका हुन्। उनले खरिद गरेको मध्ये 8 लाख डोज खोप तत्काल आउन लागेको र एक सातामा थप 16 लाख खोप आउन लागेको पनि उनले उल्लेख गरेका छन्। रोटरी क्लब काठमाडौँद्वारा शुक्रबार आयोजित सम्मान कार्यक्रममा उनले भने 12 वर्षभन्दा माथिका सबै नेपालीलाई करिब 5 करोड 50 लाख डोज खोप जरुरी रहेकाले त्यसको व्यवस्थापनमा म सक्रिय छु। खोप व्यवस्थापन गर्न सक्छु भन्ने हिम्मतका साथ काम गरिरहेको छु। राज्यमन्त्री श्रेष्ठका अनुसार हालसम्म नेपालमा भारत, चीन र अमेरिकाबाट 97 लाख डोज खोप आइसकेको छ। हाल 7 लाख खोप मौजात रहेकोमा लगाउने कार्य धमाधम भइरहेको छ। अब हाम्रो प्राथमिकतामा अग्रमोर्चामा रहेर काम गर्नेहरू हुन्छन्। खुद्रा व्यापारी, पर्यटन क्षेत्रका मानिसहरू, स्वास्थ्य कर्मी, शिक्षक, विद्यालयका स्टाफ,
सार्वजनिक गाडीका चालक सहचालक लगायतका हुनेछन्, श्रेष्ठले भने। अर्को प्रसङ्गमा राज्य मन्त्री श्रेष्ठले निजी सङ्घ संस्थामा आफ्नो आबद्धता अहिले परित्याग रहेको बताएका छन्। उनले गैर नाफामूलक र सामुदायिक स्वास्थ्य संस्था स्थापनाका लागि आफू सक्रिय भएको तर सञ्चार माध्यमले आफूलाई बुझ्न नसकेको पनि गुनासो गरेका छन्। आगामी 100 दिनको कार्ययोजना तयार गरिरहेको पनि उनले जानकारी दिए। खोप आइसकेपछि पनि आपूर्ति प्रणाली र व्यवस्थापकीय सुधार हुन नसकेको भन्दै अहिले श्रेष्ठले बताए।